दाजुभाइ दिदीबहिनीहरू, पहाडको स्थिति परिस्थिति दिन प्रतिदिन नै एकदमै भयानक हुँदै गएका छन्। दिन झाडे पहाडमा ताण्डव मचाइरहेका छन्। मुखमा नकवच लगाएर दिन झाडे अर्काको घर घरमा पसेर प्रत्येक गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूको घर घरमा पुलिस र यो विनय र अनितका खेमाहरू लागि परेर एउटा ताण्डव मचाउने काम गरिरहेछन्। यसको लागि एकदमै घोर वर्षण गर्न चाहन्छौँ, किनभने पहाडमा एकदमै जुन प्रकारको एउटा चुनावी माहौल थियो, जुन चुनावी माहौलमा लोकसभा होस् उपचुनाव होस् सबै दार्जिलिङ पहाड कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्स मात्र होइन, सबै भारतभरि छरेका सबै अनि विश्वमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीले पनि योपालिको चुनाव लोकसभा चुनाव होस् उपचुनाव होस् यो दुइटै चुनावमा सबैले आफ्नो आफ्नो तरिकाले र जनमत देखाएर आफ्नो आफ्नो तरिकाले म्यान्डेट देखाएर उहाँले सहयोग पुर्याएको हो। अनि उहाँले चाहे बाहिरबाट होस् चाहे भित्रबाट होस् उहाँले खुलेर एकदमै खुलेआम सपोर्ट गरेका हुन्। अनि त्यो सपोर्टको आधारमा त्यसको एउटा निर्देशमा नै आज जुन प्रकारको एउटा लोकसभा चुनाव र उपचुनावमा विजय भएका हुन्। तर आज आएर यो हार स्वीकार गर्न नसक्ने व्यक्तिहरू, बङ्गालको यो तानाशाही राजनीति सँगसँगै बङ्गालको यो कालो नीतिसँग मिलेर आज यो दुईटा व्यक्ति गद्दारहरूले जाति बेचुवा माटो बेचुवाहरू आफ्नो छोराछोरीको भविष्यलाई डामाडोल पार्ने, आफ्नो स्वार्थको राजनीति गर्ने मात्र र पैसाको एकदमै घमन्ड गर्ने, पैसाको तागतमा राजनीति गर्ने व्यक्तिहरू, त्यो व्यक्तिहरूले आज ताण्डव मचाउँदैछ। हाम्रा कमिसनर दाजुभाइ दिदीबहिनीको घर घरमा गएर ती घरमा बसेका आमा बाबाहरू भाइ बहिनीहरू छोराछोरीहरूमाथि आज जुन प्रकारको अन्याय र अत्याचार गर्ने सृष्टि गर्ने आज काम गरिरहेछन्, यो पुलिस प्रशासन देखेर पनि अनदेखा गरिरहेछन्। पुलिस प्रशासनले अझै उहाँहरूलाई सपोर्ट गरेर आज काम गरिरहेछन्। यसको घोर वर्षण गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एकदमै हामी घोर वर्षण गर्न चाहन्छौँ, किनभने यो अन्याय र अत्याचारको विरोधमा नै आज हामी लडिरहेछौँ। बङ्गालको यो भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि पनि आज हामीले न्याय पाएका छैनौँ। त्यो न्यायको लागि आज हाम्रो आफ्नो ल्यान्ड भाषा कला संस्कृत सबैको निम्ति आज हामी लडाइँ लडेको छौँ। त्यसले गर्दा आज हामी त्यो लडाइँको एउटा जुन प्रकारको शिकार भएर आज हामी घरदेखि बाहिर छौँ। तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो अधिकार क्षमताहरू लिएर आफ्नो जुन प्रकारको एउटा नीति निर्धारण गरेर आफ्नो आफ्नो जग्गामा गणतान्त्रिक प्रकारले काम गरिरहेका छन्। अनि गणतान्त्रिक काम गर्दाखेरि पनि ती पुलिस प्रशासन र यो गद्दारहरूले चाहिँ आज जुन प्रकारको कालो नीति गरेर हामीलाई ताण्डव मचाउने काम गर्छ। हिजो मात्र हाम्रा नमन भाइको घरमा डालीमा आज एकदम नकापोस लगाएर यो आलोकान्ता थुलुङ, यो नगेन्द्र प्रधान, यो काइला सँगसँगै अरू जति पनि यो के अरे विनय खेमा र अनित खेमाको जति पनि यो दलालहरू गुन्डाहरू रौडिसहरूलाई लिएर आज घर घरमा पठाउने काम गर्दछन्। अलिकति यो माथि पुलिस प्रशासनले ध्यान दिएको हुनुपर्छ, न त भने अब सरकार बङ्गालमा साह्रो लामो जाँदैन रहेछ सरकार। अनि यो सरकार जब जान्छन् त्यति बेला यो सरकार चलाउने सरकारलाई आज जुन प्रकारको चलाउने व्यक्तिहरू सँगसँगै पुलिस प्रशासनले जुन प्रकारको अन्याय र अत्याचार गरेका छन् त्योमाथि ठुलोभन्दा ठुलो कारवाही हुन्छन्, किनभने एउटा गणतान्त्रिक देश हो। गणतान्त्रिक देशमा यो सबै कुरो लेखाजोखा अवश्य भएका हुन्छन्। त्यसले गर्दा हामी घोर भर्षण गर्छौँ, यसको सठिकभन्दा सठिक न्याय होस्, सठिकभन्दा छिटोभन्दा छिटो यो जति पनि हिजोको जुन एउटा नाका पोस्ट लगाएर जुन प्रकारको घर घरमा पोस्दैछन् अर्का घर घरमा बसेर त्यहाँ धम्की दिने काम गर्दछन्, यिनीहरूलाई झट्टभन्दा झट्ट एरेस्ट भएको हुनुपर्छ। नत्र भने भोलिको दिनमा सबैभन्दा मेन कुरो चाहिँ यो दार्जिलिङ पहाडलाई अशान्ति बनाउनु र दार्जिलिङ पहाडलाई नराम्रो बनाउनुमा मेन हात रहन्छन् भने यहाँको पुलिस प्रशासन अनि यो गुन्डा गर्दी गर्नेहरूलाई भनेको हुन्छन्। म यही चाहन्छु र यो जति पनि आज दार्जिलिङ पहाडमा जुन प्रकारको हाम्रो जति पनि बिजनेस कम्युनिटीहरू छन्, माइनोरिटीहरू छन् अनि
साधारण जनता छन्, एकदमै साइलेन्स भोटर्सहरू छन्, सबै जति पनि छन् आज कमान बस्ती सहर बस्तीमा जति पनि छन् सबै नै आज शान्तिमय बनाएर बसेका छन्। तर यो दुई चारजना व्यक्ति औँलामा गन्दाखेरि पनि पाइहाल्छन् अनि यो व्यक्तिहरूले चाहिँ आज राउडिस गरेर पुलिसको आँडमा राजनीति गर्छ, यसको घोर वर्षन गर्नुपर्छ सबै मिलेर। म चाहन्छु सबै पार्टीलाई पनि, यो सबै पार्टी मिलेर आज लोकसभा र उपचुनाव हामीले जितेका हौँ, कसैले व्यक्तिगत मेरो पार्टीले गर्दा जितेको भन्न सुहाउँदैन। र सबै मिले गरे, चाहे एउटा पार्टीको दुईजना मान्छे मात्र किन नहोस् तर उसले पनि सघाएका छन्, तिनजना मान्छे मात्र किन नहोस् उसले पनि सघाएका छन्, चाहे हजारजना किन नहोस् उसले पनि सघाएका छन्। र सबैले सघाएर आज निरज जिम्बालाई जिताएको छौँ अनि हामीले राजु विष्टलाई जिताएका छौँ। सबै तराईको भोटहरू, तराईको मान्छेहरूले झन् यति बिघ्न उहाँहरूले योपालि गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताले खटेर मेहनत गरेर 1,00,000 भन्दा पनि ज्यादा तराईको भोट आज पाएको छौँ। त्यो जनमतमा हामीले त्यहाँ त्यो तराईबाट जितेका छौँ। भनेपछि सबै क्षेत्रफलबाट आफ्नो आफ्नो तरिकाले जितेका छौँ र हामी ठुलो र तिमी ठुलो भन्ने कुरा गर्नुहुँदैन। अनि हामी जब एलायन्स भएपछि हामी माझमा यो प्रकारको टिप्पणी एउटा के अरे पार्टीका लिडरसिपहरूले यसलाई खैखै गर्नुपर्छ, पार्टीका लिडरसिपहरूले यसलाई एकदमै सम्झाउनु बुझाउनुपर्छ। किन माथिल्लो लेभलमा जुन प्रकारको हामी माथि एउटा लिङ्कअप भयो, जुन प्रकारको हामी माथि एउटा आदान प्रदान भयो, त्यो त हामी बुझ्छौँ, तर जनसाधारण तलका व्यक्तिहरूले बिचरा बुझेको हुँदैनन्। उहाँलाई पनि हाम्रा जति पनि लिडरसिपहरू छन् अरू पार्टीका, उहाँले बुझाउनुपर्छ यस्तो कुरोले हामी फाटो हुन्छौँ अनि हामी फाटो हुनु नै हाम्रो जातिको आज भलाइ नहुनु हो। त्यसले गर्दाखेरि यो फाटो हुनु हुँदैन। यो अहिलेको जुन प्रकारको एउटा बङ्गालको नीति छ, यो नीतिको विरोधमा हामी एक भएका हौँ। यो नीतिलाई हामीले साफ गर्नुपर्छ, त्यहाँबाट आफ्नो तरिकाले पार्टी गरौँ न। किनभने आज गोर्खा जनमुक्ति मोर्चाले जिताएर दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी, खरसाङ म्युनिसिपालिटी, मिरिकमा पनि हामीले धेरैभन्दा धेरै अब हामीले जिताएका हौँ, तर त्यहाँ हाम्रो बोट हुन सकेन। तरै पनि अब सबै बोटहरूमा जति पनि अब मैले दिएर टिकट दिएर उहाँहरू जितेको छ भने मेरो अधिकार बन्छ, मेरो फर्ज बन्छ, किनभने त्यो त्यहाँनिर मेरो इलेक्टेड मेम्बरहरू छ, उहाँलाई सम्झाएर बुझाएर हामी माथि ल्याउने र हामी हाम्रो एउटा पार्टीको एउटा नेतृत्वमा बस्ने एउटा हाम्रो त्यो एउटा हाम्रो कर्तव्य हो भन्ने कर्तव्य हो। हजुरहरूले पनि पहल गर्नुहोस्, पहल गरेर तपाईँले त्यो प्रकारले गर्नुहुन्छ, हामी रिस गर्दैनौँ, आरिस गर्दैनौँ, तर एउटा म्यान्डेट एउटा सही प्रकारले एउटा काम गरेर अगाडि बसेको हुनुपर्छ। र कसैलाई टिप्पणी गर्नुभन्दा पहिला चाहिँ अगाडि के थियो त कसो थियो भन्ने कुरा चाहिँ पहिला जानेको हुनुपर्छ। र म सबैलाई एउटा व्यक्तिगत टिप्पणीहरू गरेर पार्टीमा डिस्प्युट नल्याउने, पार्टीमा एकअर्कामा हामी माझमा भएको लिङ्कअपलाई डिस्प्युट नल्याउने, किनभने जबसम्म हाम्रो लक्ष्य, जबसम्म हाम्रो उद्देश्य प्राप्त हुँदैन तबसम्म हामी काम गरौँ न। अगर यो चिज सही प्रकारले हामी बुझेर काम गऱ्यौँ भने हाम्रो अवश्य हामी पार लागेका हुन्छौँ। र कसैले पनि अरूलाई होचाएर, अरूलाई नराम्रो भनेर, आफूलाई एकदमै साँचिलो बनाएर कसैलाई फाइदा हुँदैन। जसले टिप्पणी गर्छ, जसले नराम्रो भन्छ, अवश्य त्यसले दण्ड नै पाउँछ। त्यसले गर्दा म चाहन्छु सबै पार्टीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, मैले अस्ति नै भनेका छु, अब यो 5 वर्षको भित्रमा हामीले सबै पार्टीहरू मिलेर अब हुने जति पनि मिटिङहरूमा छ त्यहाँनिर हामी गएर बातचित गर्नुपर्छ, टिमवर्क बनाएर हामी जानुपर्छ भनेर भनिसकेका छौँ। हामी त्यही नीतिलाई, त्यही सिद्धान्तलाई नै लिएर काम गरेका हुन्छौँ। सबै पार्टी मिलेर, सबै धार्मिक संस्थाहरू मिलेर नै आज हामीले राजु विष्ट र निरज जिम्मालाई जिताएको, कसैले व्यक्तिगत जेने पार्टीले पनि जिताएको होइन, गोर्खा जनमुक्ति मोर्चाले पनि जिताएको होइन, सिपिआरएमले पनि जिताएको होइन, गोर्खा लिगले पनि जिताएको होइन, सबै मिलेर जिताएको। र सबैलाई धन्यवाद, धेरै शुभकामना छ। सँगसँगै हिजो भएको घटनाहरूमा सबैले यसको विरोध गरिदिने भन्ने मेरोबाट उहाँलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।